भाइ बहिनीहरू हो, नमस्कार। आजको यस कक्षामा यहाँहरू सबैलाई स्वागत छ। प्रवीणता प्रमाणपत्र तह अनिवार्य नेपाली पाठ्यक्रमले तोकेको व्याकरण क्षेत्र अन्तर्गत पहिलो खण्डको पहिलो पाठको रूपमा वर्ण राखिएको छ। यही वर्ण र नेपाली वर्णका बारेमा आज हामी छलफल गर्नेछौँ, केही कुरा सिक्नेछौँ। सबैभन्दा पहिला त नेपाली भाषा हामी किन सिक्ने? त्यो भाषाभित्र पनि व्याकरण किन सिक्ने? आउनुहोस् केही कुरा छलफल गरौँ। भाषा त मानव जीवनमा अपरिहार्य कुरा हो। जुनै क्षेत्रमा पनि, जुनसुकै क्षेत्रमा पनि भाषा चाहिन्छ। भाषा बिना हामी आफ्नो मनभित्रका जुन विचारहरू भावहरू हुन्छन्, ती विचार र भावहरूलाई एक आपसमा साटासाट गर्न सक्दैनौँ। आफ्नो भाव जुन हुन्छ, आफ्नो मनोभाव मनोइच्छा अर्कालाई प्रकट गर्न सक्दैनौँ। यो भाषा भन्नेको विचार विनिमयको साधन हो, माध्यम हो। अर्कोतिर जुनसुकै कुरालाई अभिव्यक्त गर्दाखेरि भाषा चाहिन्छ। भाषा बिना हामी अभिव्यक्त गर्नु, हुन त साङ्केतिक भाषामा पनि हुन्छ। यो बोलिने कथ्य भाषा र साङ्केतिक भाषा अर्को छ। साङ्केतिक भाषामा व्यक्त गरिएका कुरा बोलिएको जुन कथ्य भाषा छ त्यति प्रभावकारी रहँदैन। अब त्यसमा पनि नेपाली भाषा किन सिक्ने त? नेपाली भाषा त नेपालको राष्ट्रभाषा हो। यो अधिकांश नेपालीले बोल्ने भाषा हो। अर्थात् 68 को जनगणना जुन छ 2068 साल, त्यसमा 44.6%, झन्डै आधा नेपालीहरूले मातृभाषाको रूपमा नेपाली भाषा बोल्ने गर्दछन्। अर्को कुरा, नेपाल विभिन्न जात जाति भाषाभाषीको सगोल एउटा फुलबारी भन्छ। फुलबारी भित्रमा ती फुलबारी भित्रका जो व्यक्तिहरू छन्, समुदायहरू छन्, तिनीहरू एक आपसमा कुरा गर्दाखेरि कुन भाषाको प्रयोग गर्ने त? हो, त्यो सम्पर्क गराउने भाषा पनि नेपाली भाषा हो। हामी नेपालीहरूका लागि त्यो सम्पर्कको भाषा भएकाले पनि नेपाली भाषा सिक्नु जरुरी छ। त्यस्तै नेपाली भाषा नेपाली सरकारी जुन कामकाज हुन्छ कार्यालयमा, त्यो सरकारी कामकाज कार्यालयको भाषा पनि हो। हामी पढेर अफिसमा काम गर्छौँ, त्यता हामीलाई भाषा चाहिन्छ। अथवा जुनसुकै क्षेत्रमा जान्छौँ, मानिसहरूसँग प्रत्यक्ष सम्बन्धित भएर हामी जान्छौँ, त त्यतिखेर हामीले कसरी एउटा शिष्ट, सभ्य, नम्र, मिठो बोली, मृदुभाषी कसरी बन्ने त? भाषा सिकेको हुनुपर्छ। भाषिक कला भएको मान्छेले सजिलै अर्काको मन चोर्न सक्छ। कला छैन, भाषामा रुखोपना छ भने जति राम्रो काम गरे पनि त्यति प्रभावकारी नहुन सक्छ। त्यसैले नेपाली भाषा सिक्नु अपरिहार्य हो। भाषाको शुद्ध रूप प्रयोग गर्नुपर्दछ, नत्र
अर्थको अनर्थ पनि हुन सक्दछ। भाषा लेख्य र कथ्य रूपमा दुवै रूपमा शुद्ध सफा भाषाको उच्चारण गरिनु अत्यावश्यक छ। त्यसैका लागि यो भाषामा व्याकरण सिक्नु पर्दछ। व्याकरण भनेको के त? व्याकरण भाषा जुन छ त्यो भाषाका विशेषताका आधारमा कसरी प्रयोग गरिन्छ भनेर बनाइएका नियमहरूको सङ्गालो। त्यसैले भाषालाई शुद्धसँग जस्तो छ त्यसै गरी अशुद्ध नहुने गरी शुद्ध तरिकाले प्रयोग गर्नका लागि सघाउने एउटा माध्यम आधारको रूपमा हामीले व्याकरणलाई लिनुपर्छ। हामी पनि यहाँ नेपाली भाषाका व्याकरणका विभिन्न क्षेत्रहरू छन्, ती सबै अध्ययन गर्दै जान्छौँ। आजको जुन यो शीर्षक छ वर्ण र ध्वनि, यो ध्वनि वर्ण सुरुमा किन त भन्दा भाषाको सबभन्दा सानो एकाइ पहिला उच्चारण गर्दाखेरि हामी बोल्दाखेरि ध्वनि आउने हो, आवाज, र त्यसलाई लेख्यो भने वर्ण हुने हो। त्यसैले वर्णबाटै सिकेर हामी शब्द, अक्षर होला, शब्द होला, उपवाक्य, वाक्य हुँदै अरू अध्ययन गर्छौँ, सिक्छौँ। आउनुहोस् त आजको यस कक्षाबाट हामीले के कुरा सिक्ने? एकछिन यस स्लाइडमा राखिएको कुरा हेरौँ। ध्वनि र वर्णको परिचय हामी थाहा पाउनेछौँ, त्यसको आफूले पाइसकेपछि परिचय दिन सक्नेछौँ। ध्वनि भनेको के, वर्ण भनेको के, यी दुईटामा के फरक छ, यिनी के हुन्, यसको बारेमा हामी थाहा पाउनेछौँ। अर्को यो ध्वनि र वर्ण बीचमा के फरक छ त? एउटै हुन् कि फरक हुन् कि के फरक हो, फरक भयो, केही समानता पनि छ कि, त्यो कुरा पनि हामी आजको कक्षामा थाहा पाउँछौँ। त्यस्तै नेपाली भाषाका स्वर र व्यञ्जन वर्णहरू छुट्याउन, नेपाली भाषामा वर्णहरू के छन्, ती वर्णहरूलाई कसरी हामी छुट्याउने, कसरी चिन्ने, कसरी थाहा पाउने, र तिनीहरूलाई वर्गीकरण गर्ने, छुट्याउने, कसरी छुट्याउन सकिन्छ, के आधार छन्, ती आधारमा छुट्याउन पनि सक्नेछौँ। त्यस्तै नेपाली भाषाका स्वर वर्णहरूको परिचय हामी दिन सक्नेछौँ। यो कक्षापछि, यो भिडियो हेरिसकेपछि तपाईहरूले नेपाली भाषाका स्वर वर्णहरू के हुन्, स्वर वर्ण केलाई भनिन्छ, यसको बारेमा परिचय दिन सक्नुहुनेछ। त्यस्तै नेपाली भाषाका स्वर वर्णहरूको वर्गीकरण गर्ने, छुट्याउने आधारहरू छन्। एउटै छैनन्, वर्णहरू फरक फरक छन्। एउटै भए त एउटै वर्ण हुन्थ्यो, फरक कति फरक छन् भन्छौँ हामी, यति छन् भन्छौँ। ती फरक भयो हुनका लागि त केही फरक छुट्याउने आधारहरू होलान्, हो ती आधारमा हामी फरक, यो आधारमा यो फरक छ अथवा यो आधारमा यिनीहरूलाई यसरी छुट्याइन्छ भनेर वर्गीकरण, छुट्याउने काम गर्नेछौँ। वर्गमा विभाजन गर्ने, वर्गीकरण भनेको वर्ग एकीकरण, छुट्याउने। त्यस्तै नेपाली भाषाका व्यञ्जन वर्णहरूको परिचय दिन, व्यञ्जन वर्ण छन्, तिनीहरू के हुन्, कसरी छुट्याउन सकिन्छ, त्यो पनि छुट्याउने काम पनि हामी यस पाठबाट अथवा यस भिडियो हेरिसकेपछि थाहा पाउनेछौँ है त। आउनुहोस् अब आजको विषयवस्तुतिर लागौँ। ध्वनि र वर्णको परिचयबाट। के हो त ध्वनि, केलाई वर्ण भन्ने, ध्वनि के हो त, खै भन्नुहोस् त, सोच्नुहोस् त, ध्वनि के होला जस्तो लाग्छ? तपाईँले अनुमान गर्नुभएको कुरा पनि ठिक हो, एकदम ठिक हो। ध्वनि भनेको आवाज हो। के को आवाज हो त? अब बुझ्नुपर्ने कुरा हो। आवाज त ताली बजाइ पनि आउँछ, अथवा
प्लेन उड्दाखेरि आउँछ, गाडी गुड्दाखेरि आउँछ, ताली पड्काउँदाखेरि आउँछ। भाषामा त्यो ध्वनि हो त? होइन। आवाज त आवाज हो, तर भाषामा ध्वनि भनेको त्यस्तो आवाज होइन। भाषामा ध्वनि भनेको त जुन हामीले यो मुखबाट बोल्दाखेरि आवाज निकाल्छौँ त्यो आवाज हो ध्वनि। त्यो आवाज कसरी निस्किन्छ त होला, विचार गर्नुहोस् त। म बोल्दैछु त मेरो मुखबाट आवाज निस्किँदैछ, कतिखेर नाकबाट पनि निस्किन्छ। त्यो कसरी निस्क्यो होला? हामीले श्वास प्रश्वास प्रणाली भनेर त पढेका छौँ है, त्यसमा फोक्सो छ भन्छौँ, फोक्सोसँगै जोडिएर माथि श्वासनली छ भन्छौँ, माथि यहाँ रुद्रघण्टी भन्छन्, यो स्वरयन्त्र छ। स्वरयन्त्र स्वर बनाउने भएकाले, त्यो स्वर निर्माण हुने भएकाले स्वरयन्त्र भयो। अनि त्यो स्वरयन्त्रभित्र स्वर चिम्टीहरू छन्। अनि त्यो अझै माथि आयो भने यो घोक्रो भन्छौँ, खाली भाग छ मुख यो घाँटीको माथि। अनि माथि आयौँ भने एउटा माथिबाट मासुको लुर्को छ झुन्डिएको, हेर्नुहोस् त। त्यो लुर्कोलाई लिगिलिगे वा किलकिले भन्छौँ, कलनासो भन्छौँ। त्यसले के गर्छ भने कतिखेर यसो तलतिर मुखतिर आउने जुन बाटो छ सासको, त्यसलाई तल झुन्डियो भने त्यो रोकेर माथि नाकबाट जान्छ। कतिखेर भन्यो भने तल सास रोकिन्छ अनि बाधा भएर नाकबाट आउँछ अनि नाके स्वर उच्चारण हुन्छ। अनि त्यो नाकको पाल नाके ओराड भन्छौँ। त्यस्तै मुखबाट आउने मुखे ओडार भन्छौँ। अनि जिब्रो, दाँत, ओठ लगायत आदि विभिन्न मान्छेको यो विभिन्न भागहरू छन्, अङ्गहरू छन्। हो ती अङ्गहरू हुँदै विभिन्न ठोकिएर कम्पन भएर त्यो सास बाहिर आउँदाखेरि विभिन्न ठाउँमा ठोकिएर घर्षण कम्पन पैदा भएर आउँछ र आवाज निस्किन्छ। जसरी हात यसरी यहाँ ठोकिँदाखेरि आवाज निस्किन्छ, त्यसै गरी सास पनि आउँदाखेरि ठोकिन्छ र आवाज निस्किन्छ। हो त्यो आवाज निस्किँदाखेरि को जुन छ त्यसलाई चाहिँ ध्वनि भनेको। भाषामा ध्वनि भनेको मान्छेले जुन सास फोक्सोबाट बाहिर फाल्छ, कतिखेर कुनै भाषामा भित्र लिँदाखेरि पनि हुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ बाहिर फाल्दाखेरि आवाज निस्किन्छ। सास नफालिकन बोल्नुहोस् त एकछिन, आवाज आउँदैन नि। हो, किनकि त्यो सास आएर ठोकिनु पर्यो, कम्पन पैदा हुनु पर्यो, घर्षण पैदा हुनु पर्यो, बल्ल आवाज निस्किन्छ। यसरी जुन आवाज निस्किन्छ त्यसलाई ध्वनि भन्छ। अब हेरौँ यहाँ के छ। भाषा उच्चारणबाट सुरु हुन्छ। भाषा भनेको बोल्ने त हो नि, पछि त्यो बोलेको कुरालाई लेख्ने, त्यो चिन्ह दिने, त्यो सङ्केत दिएको। पहिला त बोल्नु पर्यो। हो, त्यो बोलीबाट सुरु हुन्छ, अर्थात् उच्चारणबाट सुरु हुन्छ। फोक्सोले सासभित्र लिँदा वा बाहिर फाल्दा, अब मैले भने अगाडि यो चित्रमा पनि हेर्नुहोस्, यो फोक्सो अनि श्वासनली हुँदै मुखे ओडार पनि छ, नाके ओडार पनि छ, यो स्वरयन्त्र छ। यो विभिन्न ठाउँहरू छन्। यो के श्वासनली, स्वरयन्त्र, स्वर चिम्टी, मुखविवर, नाके ओडार, कलनासो वा लिगलिगे, जिब्रो, दाँत आदि भागहरूमा सास ठोकिएर कम्पन हुँदा ध्वनि अर्थात् आवाज निस्कन्छ। कुरा बुझ्नुभयो? आवाज कुनै दुई वा दुईभन्दा बढी वस्तुहरू बिच घर्षण हुँदा, कम्पन हुँदा निस्किन्छ। त्यत्तिकै आवाज निस्किँदैन। यो हाम्रो श्वास प्रवाह हुँदाखेरि पनि घर्षण कम्पन हुँदै आवाज निस्किन्छ। हो, त्यो आवाज निस्किने सबभन्दा सानो एकाइ हामी छुट्याउँदाखेरि पछि वर्गीकरण गर्छौँ। त्यो सबभन्दा सानो एकाइ ध्वनि हो। अङ्ग्रेजीमा साउन्ड भन्छौँ नि, साउन्ड, SOUND, त्यो नै ध्वनि हो।
अनि यो उच्चारण गर्दाखेरि सबैभन्दा सानो एकाइ हो। अब ध्वनि त मैले अगाडि भनिसकेँ, विभिन्न वस्तुहरूलाई घर्षण गराउँदा, कम्पन गराउँदा, एक आपसमा ठोकिँदा निस्कन्छ। तर ती ध्वनिहरू भाषाका एकाइ हुन सक्दैनन्। तिनीहरूबाट अर्थ लाग्दैन। त्यो मान्छेले बोलेको, मान्छेले पनि त्यत्तिकै बिना अर्थ बोलेको त्यो भाषा बन्न सक्दैन। त्यो अर्थ लाग्छ जो ध्वनिहरू उच्चारण भइसकेपछि। ती ध्वनिहरू मात्रै भाषिक एकाइ हुन सक्छ। र भाषा पनि त्यस्तै जो चाहिँ सार्थक अर्थयुक्त हुन्छन्, जो आवाज मिलेर हामी केही कुरा बुझ्छौँ, तिनीहरूबाटै भाषा बन्न सक्छ। त्यस्ता ध्वनिहरूलाई सार्थक ध्वनि भन्छ। बुझ्नुभयो? यहाँ बुझ्नुपर्ने कुरा के भने, ध्वनि भनेको हाम्रो जो यो फोक्सो हुँदै, श्वास नली हुँदै, स्वरयन्त्र अनि घोक्रो, यो मुखे ओडार, नाके ओडारबाट बाहिर आउँदा यी विभिन्न अङ्गहरू छन्, त्यसलाई अवयव भन्छौँ। ती अवयवबाट घर्षण पैदा भएर जुन आवाज निस्किन्छ त्यसलाई के भन्छौँ? ध्वनि भन्छौँ। त्यो पनि कस्तो, मान्छेले हा गरेर त्यत्तिकै कराए बिना अर्थको छ भने त्यो भाषिक ध्वनि भएन, त्यसबाट भाषा बन्दैन। भाषिक ध्वनि हुनका लागि अर्थ निक्लिनु पर्दछ। अगाडि जाउँ। त्यस्तै मानिसको मुखबाट निस्केर अब जुन चाहिँ ध्वनि आए, तिनलाई चाहिँ हामीले लेख्यौँ, कापीमा उतार्यौँ अथवा सङ्केत दियौँ भने ती सङ्केत चिन्हहरू नै वर्ण हुन्। वर्ण र ध्वनि भाषाका सबभन्दा साना एकाइ भए। ध्वनि भनेको उच्चारण गर्ने आवाज मात्रै हो भने वर्ण भनेको त्यो आवाजलाई सङ्केत दिने हो। सङ्केत दिने किन हो भने यो प्रत्येक भाषा लिपि अनुसार ती फरक फरक किसिमका, जस्तो पहिला बनाइहाले लिपिमा त्यस्तै सङ्केत हुन्छ। जस्तो अङ्ग्रेजीमा ए भन्यो भने कस्तो लेखिन्छ, त्यही ए भन्यो भने अङ्ग्रेजीमा लेख्यो भने त्यो रोमन लिपि भयो, ए कस्तो लेख्छौँ। नेपालीमा ए लेख्नु पर्यो भने देवनागरीमा ए कस्तो लेख्छौँ, फरक फरक लेखिन्छ। त्यो धर्सा कता कता तान्ने फरक फरक हुन्छ। अङ्ग्रेजी, नेपाली, चाइनिज सबै एकै नास हुँदैन। चाइनिजमा हेऱ्यो भने कति कता कता हुन्छन्। प्रत्येक भाषाका वर्णहरू पनि फरक फरक बढी कम छन् त हो। यसरी भाषाको सबैभन्दा सानो उच्चारण गर्ने एकाइ आवाज आउने भयो, त्यो ध्वनि हो भने त्यो लेख्य, सबभन्दा सानो लेख्य, लेख्ने सङ्केत दिने एकाइ भनेको वर्ण हो। क्लियर हुनुभयो? वर्ण भनेको भाषाको सबैभन्दा सानो लेख्य एकाइ हो। एउटा लेख्य चिन्ह, सङ्केत हो जो सबैभन्दा सानो छ, त्योभन्दा तल टुक्र्याउन पाइएन, सकिँदैन। अब प्रत्येक भाषामा ध्वनिलाई फरक फरक ढङ्गले लिपिबद्ध गरिन्छ। लिपि भनेको के हो? लेख्ने, सङ्केत चिन्ह दिने। हामीले म बोल्दैछु, बोलेको कुरालाई हामी लेख्न सक्छौँ। त्यो लेख्नु भनेको लिपि प्रदान गर्नु हो, सङ्केत दिनु हो। त्यसैले त मैले अगाडि पनि भने त्यो भाषामा, प्रत्येक भाषामा जुन फरक फरक लिपिमा लेखिन्छन्, लिपिबद्ध गरिन्छन्, त्यहाँ फरक फरक वर्ण हुन्छन्। जस्तो नेपालीमा स्वर व्यञ्जन अ आ इ ई क ख ग घ, अ आ इ भनेर 6 वटा, क ख ग घ भनेर 29 वटा छन् भन्छौँ कथ्य नेपालीमा। त्यस्तै अङ्ग्रेजीमा एबिसिडी लेटरहरू भन्छौँ। नेपाली भाषा देवनागरी लिपि भन्छौँ त्यो सङ्केत, अङ्ग्रेजीको ल्याटिन वा रोमन लिपि भन्छौँ। यसको तात्पर्य के हो भने ध्वनि र वर्ण भाषाका सबभन्दा साना एकाइ नै हुन्। समान भए फरक के हो? एउटा बोल्ने त्यो आवाज भयो, एउटा त्यो लेख्ने चिन्ह, सानो चिन्ह भयो। त्यही ध्वनिलाई लेख्ने कुरा हो। ध्वनिलाई वर्ण पनि भन्छौँ, त्यही हो।
तर एउटा लेख्ने एउटा उच्चारण हुने। क्लियर बुझ्नुभयो? ल अगाडि जाउँ। त्यसो भए अब ध्वनि र वर्ण के हो भनेर बुझ्नुभयो, लिपि भनेको के हो पनि बुझ्नुभयो। लिपि भनेको लेख सङ्केत, बोलेको भाषालाई लेख्ने, कापीमा लेखेर राख्ने, सुरक्षित राख्नका लागि हामी जो चिन्ह प्रदान गर्छौँ त्यो चाहिँ लेख्य लिपि भन्छ। तब त्यो विभिन्न लिपि फरक फरक हुन्छन्, फरक फरक लिपि अनुसार फरक फरक सङ्केत वर्णहरू पनि हुने भए। त नेपाली वर्णहरू के छन् त, के कस्ता छन्? नेपालीमा वर्ण के कस्ता छन् भन्दाखेरि यो मौखिक भाषाको सबैभन्दा सानो एकाइ ध्वनि भए जस्तै, जसरी मौखिक भनेको मुखले बोल्ने भाषाको सबभन्दा सानो के भयो, आवाज निस्किनेलाई ध्वनि भन्यो भने त्यो ध्वनिलाई लेख्यौँ भने अर्थात् लेख्य भाषाको सबैभन्दा सानो आधारभूत एकाइ वर्ण हो। वर्ण नभइकन के लेख्ने, सङ्केत सबभन्दा सानो छुट्याउने एकाइ भनेकै वर्ण हो। प्रत्येक भाषामा वर्ण लिपि अनुसार फरक फरक हुन्छन्। अगाडि पनि भनिसक्यौँ कि अङ्ग्रेजीमा एबिसिडी गरेर हुन्छन् अनि नेपालीमा अ आ इ क ख ग घ हुन्छन्। चाइनिजमा त्यस्तै च्याङचुङ फरकै हुन्छन्, सबैभन्दा धेरै वर्ण भएको भन्छौँ। प्रत्येक लिपि अनुसार फरक फरक हुन्छ। नेवारी भाषालाई हामी रञ्जना लिपिमा लेख्छौँ, त्यसको पनि फरकै किसिमको हुन्छ। यसरी प्रत्येक भाषामा वर्णहरू फरक फरक हुन्छन्, किनकि यी भाषा फरक फरक लिपिमा लेखिन्छन्। लिपि भनेको सङ्केत बनाएको छ पहिल्यैदेखि, ती ध्वनिहरूलाई कस्तो चिन्ह दिने भनेर पहिला बनायो, जस्तो बनायो त्यस्तै भयो। नेपालीमा यस्तो भयो, अङ्ग्रेजीमा त्यस्तो भयो। अङ्ग्रेजीमा एबिसिडी, नेपालीमा अ आ क ख। यसरी अब नेपालीमा चाहिँ वर्ण कति प्रकारका छन् त? हाम्रो यो कोर्स, हाम्रो यो पाठ्यवस्तुले तोकिदिए अनुसार हामी पढ्छौँ। हामीले जम्मा 2 प्रकारका छन् भनेर जान्नुभयो। अहिले के, एउटा स्वर वर्ण, अर्को व्यञ्जन वर्ण। के रहेछन् नेपाली भाषामा? स्वर वर्ण र व्यञ्जन वर्ण। अब के हो त स्वर वर्ण भने? कति छन् त नेपाली भाषामा स्वर वर्णहरू? व्यञ्जन वर्ण भने के हो त? नेपाली भाषामा व्यञ्जन वर्ण कति प्रकारका छन् त? ती कुराहरूको बारेमा, ती वर्णहरूको बारेमा अब अगाडि हामी छलफल गरौँ। ल त भाइ बहिनीहरू, नेपाली स्वर वर्णहरूको परिचय र वर्गीकरण। अब स्वर वर्ण, नेपाली भाषामा स्वर वर्णलाई कसरी परिभाषित गर्ने, हामीले कसरी बुझ्ने भन्दा, उच्चारण गर्दाखेरि जब हामीले उच्चारण गर्छौँ, त्यो उच्चारण गर्दाखेरि जुन ध्वनिमा बाधा उत्पन्न हुँदैन त्यस्तालाई हामी स्वर ध्वनि वा स्वर वर्ण भन्छौँ। अब जुन ध्वनि वा वर्ण उच्चारण गर्दाखेरि बाधा उत्पन्न हुन्छ त्यसलाई व्यञ्जन वर्ण भन्छौँ। जस्तो कि अ भन्यो भने कति बाधा हुँदैन, दिनभरि सास आउन्जेलसम्म भनिराख्दा भन्न सकिन्छ। आ इ उ जति भने नि हुन्छ भने क भन्नु पर्यो, ख भन्नु पर्यो भने हुँदैन। क भन्यो, क पछि क अ फेरि आयो, ख भन्यो भने ख हुन्छ, क ख हुन्छ, क पछि अ गऱ्यो भने त अ बिचमा बाधा हुन्छ। यसरी क ख भनेका व्यञ्जन वर्ण भए, अ आ इ भनेका स्वर वर्ण भए। अङ्ग्रेजीमा पनि भवेल्स कन्सोनेन्ट भनेर भन्छौँ, ए इ आई ओ यु भन्छौँ, 5वटा भवेल्स स्वर वर्ण छन् भन्छौँ। अब नेपाली भाषा र जुन परम्परागत रूपमा लेख्य जुन हाम्रो नेपाली भाषा छ, संस्कृत भाषाबाटै जन्मिएको संस्कृत भाषा नेपाली भाषाको हजुरआमा भन्छौँ, त्यो भाषामा प्रयोग हुने वर्णहरू सबै नेपाली भाषामा छैनन्। नेपाली भाषाको उच्चारण आफ्नै किसिमको छ, फरक छ। एउटै भएको भए त एउटै भाषा हुन्थ्यो। त्यसैले नेपाली भाषामा संस्कृतमा भएका सबै वर्णहरू छैनन्। त्यसमा पनि लेख्य हामीले पढेका छौँ, अघिल्ला कक्षाहरूमा छ। तर अब
नेपाली भाषामा जम्मा 6वटा व्यञ्जन के अरे 6वटा स्वरवर्ण भनेर पढ्छौँ। के अ आ इ उ ए ओ होइन। अरू कहाँ गए त? किन अरू भएनन् भन्दाखेरि यहाँ मितव्ययिताको सिद्धान्त भन्छौँ भाषामा, भनेको कमभन्दा कम वर्णहरूबाट काम चलाउने। त्यही भएर नेपाली भाषामा पनि अब अरू केही वर्णहरू संयुक्त वर्ण छन्, स्वर पनि 2टा स्वर उच्चारण हुन्छ भनेर छुट्याइएको छ। जस्तो कि ऐ भन्छौँ, ऐलाई राखेनौँ। ऐ भन्छौँ, 2टा अ र इ उच्चारण हुन्छ। औ भनेको औ 2टा हुन्छ। रि भनेको क ख ग घ को र रा रि उच्चारण हुन्छ। अम भनेको अम हुन्छ। अह भनेको अह हुन्छ। यसरी संयुक्त वर्णका रूपमा देखिएकाले ऐ औ रि अङ अहलाई नेपालीमा कथ्य नेपालीमा स्वरवर्ण मान्दैनौँ भने अर्को दीर्घ इ र दीर्घ उ पनि छैनन्, किनकि दीर्घ भनेको लामो उच्चारण लामो तान हुने वर्णहरू हुन्। जस्तो कि उ भन्छौँ, उ इ भन्छौँ, ईश्वर भन्छौँ। लेख्दाखेरि दीर्घ संस्कृतको शब्द भयो भने दीर्घ लेख्छौँ, तर हामी ईश्वर भन्दैनौँ। त्यो ईश्वर उच्चारण ह्रस्व नै हुन्छ भनेर इ र उलाई ह्रस्व इ र ह्रस्व उ मात्रै लिएको छ र दीर्घलाई नेपाली कथ्य भाषामा स्वरवर्ण मानिँदैन, किनकि त्यसको दीर्घ इ र उकारको काम इ र उको काम ह्रस्व इ र उले गर्छ। अब त्यस्तै नेपाली भाषामा जम्मा कति स्वरवर्ण भए? इ अ आ इ उ ए र ओ गरी 6वटा स्वरवर्ण छन्। ती स्वरवर्णहरू अब एक वर्णभन्दा अर्को वर्ण कसरी फरक छ त? त्यो फरकलाई हामी विभिन्न आधारमा वर्गीकरण गर्न सक्छौँ। हाम्रो पाठ्यक्रमले तोकिदिए अनुसार 3वटा आधारमा हामी छुट्याउँछौँ। के? एउटा जिब्राको सक्रियताको आधार। सक्रिय भनेको जिब्रोको अगाडिको भाग छ, बिचको छ, पछाडिको छ। यी 3टा भागमध्ये कुन भाग सक्रिय हुन्छ त उच्चारण गर्दाखेरि? त्यो आधारमा अगाडिको भाग कुनै स्वरहरू उच्चारण गर्दा अगाडिको भाग हुन्छ, कुनै स्वरहरू उच्चारण गर्दाखेरि बिचको भाग हुन्छ, कुनै स्वरहरूको उच्चारण गर्दाखेरि पछाडिको भागको सक्रिय हुन्छ। हो, यो सक्रियताका आधारमा अगाडिकोलाई अग्र, मध्य वा केन्द्रीय, बिचकोलाई र पश्च भनेर पछाडिको सक्रिय भएर उच्चारण हुनेलाई हामी वर्गीकरण गर्छौँ। त्यस्तै ओठको स्थिति भनेको उच्चारण गर्दाखेरि कुन स्वर उच्चारण गर्दाखेरि गोलो हुन्छ ओठ, कुन स्वर उच्चारण गर्दाखेरि गोलो हुँदैन गरेर त्यो गोलित र अगोलित भनेर छुट्याउँछौँ। जस्तो उ ओ गर्दाखेरि ओठ गोलो हुन्छ, यसलाई 2टालाई गोलित भन्छौँ, अरू बाँकी अगोलित भन्छौँ। त्यस्तै जिब्राको उचाइका आधारमा भनेको उच्चारण गर्दाखेरि कतिखेर आ भन्यो भने तल दबिन्छ, इ भन्यो भने माथि उठ्छ। हो, यसरी कुन स्वरवर्ण उच्चारण गर्दाखेरि जिब्रो कति माथि उठ्छ वा तल बस्छ भन्ने आधारमा उच्च, मध्य र निम्न गरेर जिब्राको उचाइका आधारमा पनि वर्गीकरण गर्न सकिन्छ। आउनुहोस् त अब यी स्वरहरूलाई वर्गीकरण गरौँ।